there is a framework that I have होइन, which is called Stack. अब यो म स्टार्ट गरेँ है. If you are here, you should stay because this is going to be extremely beneficial है. जुन चाहिँ मैले 1-on-1 7500 तिरेर गरिरहेको हुन्छु होइन. Basically, you will be getting this for free. Stack framework. STACK. STACK मा होइन, अघि भर्खर मैले ब्रदरलाई सोनम भनेपछि आई डोन्ट नो ब्रदर सिस्टर जो भए पनि एक्सप्लेन गरेँ नि. त्यसमा फर्स्ट थिङ भनेको चाहिँ सर्भिस एउटा पिक गर्न सक्नु पर्यो होइन. म डिजिटल मार्केटिङ गर्छु भनेर सबै गर्न खोज्यो भने हुँदैन. नर्मली यु क्यान डु इट एज एन एजेन्सी, तर त्यसमा पनि डिजिटल मार्केटिङमा यु फोकस अन आइदर वान अर टू थिङ्स के. इन्डस्ट्रीमा चाहिँ होइन, लाइक एउटा जुन प्रब्लम सल्भ गर्न सक्छ त्यो चाहिँ फोकस गर्नु पर्यो क्या. आइदर यु जस्ट डु सोसियल मिडिया रिलेटेड स्टफ होइन, मेटा एड्स, अर्ग्यानिक कन्टेन्ट क्रिएसन. त्यो कन्टेन्ट क्रिएसनमा थोरै थोरै एडिटिङहरू त्यो गर्न मिल्यो. अर्को भनेको चाहिँ यु डु वेब or एसइओ, वेबसाइट एन्ड एसइओ है. सो वेबसाइट एन्ड एसइओ फोकस भइसकेपछि यु डु द्याट अर लास्टमा ग्राफिक्स एन्ड डिजाइन, सरी ग्राफिक्सको काम अर एडिटिङको काम, दुइटा चाहिँ कम्बाइन्ड चाहिँ गर्न मिल्यो, नट अ प्रब्लम. दुइटाको वान अर दि आइदर पनि गर्न मिल्यो क्या. सर बट फोकस अन ओन्ली वान एन्ड फिगर आउट वाट प्रब्लम क्यान यु सल्भ फर यर क्लाइन्ट्स क्या. म भिडियो एडिटिङ गर्छु होइन कि म भिडियो एडिटिङ गरेर इङ्गेजिङ भिडियो बनाउँछु भन्ने खालको चाहिँ हुनु पऱ्यो क्या. आई मेक इङ्गेजिङ भिडियोज भनेर चाहिँ थाहा हुनु पऱ्यो. आई मेक भिडियोज होइन, लाइक आई मेड हाई क्वालिटी भिडियोज विथिन 24 आवर्स, लाइक केही टाइपको सोल्युसन चाहिँ सल्भ गर्न सक्नु पऱ्यो क्या. अनि त्यो चाहिँ म चाहिँ यो गरिसकेपछि त्यो बुझेन भने चाहिँ यु वुड नेभर बी एबल टु हेल्प यर क्लाइन्ट्स द वे यु सुड बी हेल्पिङ के. किनकि त्यो प्रब्लमै के सल्भ गरिरहेको हुन्छ थाहा हुँदैन क्या. सोसियल मिडियामा पोस्ट गरेर यु विल नट बी सल्भिङ उनीहरूको मार्केटिङको प्रब्लम, सेल्सको प्रब्लम. यु बी सल्भिङ देयर टाइमको प्रब्लम, बजेटिङको प्रब्लम, कन्सिस्टेन्सीको प्रब्लम होइन. सो बिकज द ओन्ली थिङ द्याट कम्स इन देयर इज पोस्टिङ मात्रै हो, म्यानेजमेन्ट मात्र हो. सो फोकस अन सल्भिङ द प्रब्लम होइन, बेस्ड अन द सर्भिसेस द्याट यु क्यान प्रोभाइड क्या. सकेसम्म मल्टिपल सर्भिसेसलाई चाहिँ सिमिलर टाइपको जुन चाहिँ मैले अहिले इक्जाम्पल दिएँ होइन, आइदर थ्री अफ दोजमा चाहिँ एउटा दुइटा कम्बाइन गरेर चाहिँ यु फोकस अन द्याट एन्ड यु प्रोभाइड अ सोल्युसन. त्यो थाहा भइसकेपछि देन यु पिक यर टार्गेट अडियन्स. टार्गेट अडियन्समा चाहिँ स्ट्याक फ्रेमवर्कमा हु इज य टार्गेट अडियन्स भनेदेखि एउटा इन्डस्ट्री पिक गर्ने होइन. जस्तै फर इक्जाम्पल टार्गेट इन्डस्ट्रीमा चाहिँ इफ यु वान्ट टु टार्गेट ओन्ली रेस्टुरेन्ट ओनर्स होइन, सो रेस्टुरेन्ट हस्पिटालिटी इन्डस्ट्रीमा टार्गेट गर्न मिल्यो होइन. सो यु पिक द्याट इन्डस्ट्री. रेस्टुरेन्ट्समा नि रेस्टुरेन्ट इन्डस्ट्री पनि पिक गर्न मिल्यो. त्यसमा पनि धेरै तरिकाको रेस्टुरेन्ट्सहरू हुन्छ होइन. कुनै अब बुटिक रेस्टुरेन्ट्सहरू हुन्छ, कुनै अब फास्ट फुड हुन्छ, कुनै स्टल्सहरू हुन्छ, कुनै चाहिँ अब के अरे रेस्टुरेन्ट्समा पनि इभेन्ट होस्ट गर्ने खालको रेस्टुरेन्ट्सहरू हुन्छ होइन. सो त्यो रेस्टुरेन्ट्समा धेरै खालको भएकोले रेस्टुरेन्ट इन्डस्ट्री पनि पिक गर्न मिल्यो. अब अर्को भने चाहिँ हेल्थ एन्ड वेलनेस इन्डस्ट्रीहरू भयो. सो यस्तै खालको चाहिँ इन्डस्ट्री पिक गर्न सक्नु पऱ्यो क्या. म सबै क्लाइन्टलाई काम गर्छु होइन कि जो पाइ त्यही आउँछ त्यो पनि सबैजनासँग गर्छु भन्ने पनि होइन. सो त्यो एउटा पिक गर्न सक्नु पऱ्यो होइन. पिक गर्ने होइन, पिक गर्नै पऱ्यो, सक्नु पऱ्यो होइन कि पिकै गर्नु पऱ्यो. यु पिक वान एन्ड यु गो विथ इट क्या. सुरुमा केही पनि थाहा छैन भने त झन् बेस्ट होइन, किनकि आफूलाई केही पनि थाहा छैन, डजन्ट म्याटर वाट यु पिक क्या. जस्ट गो अलङ विथ इट, पिक वान एन्ड वर्क your ass off to make sure you get the results for that particular इन्डस्ट्रीको लागि, मान्छे क्लाइन्टकोहरूको लागि होइन. यो गर्दाखेरि क्लाइन्ट खोज्न पनि सजिलो हुन्छ, मेसेजिङ गर्न पनि सजिलो हुन्छ, स्क्रिप्टिङहरू सिमिलर हुन्छ, आफूले मार्केट पनि बुझिन्छ होइन, उनीहरूलाई के प्रब्लम हुँदो रहेछ होइन. रेस्टुरेन्टको प्रब्लम छुट्टै हुन्छ, जुन चाहिँ कन्स्ट्रक्सन कम्पनीको प्रब्लम हुन्छ क्या. इन्टेरियर डिजाइनको कम्पनीको प्रब्लम छुट्टै हुन्छ, हामी मार्केटिङ एजेन्सीको प्रब्लम छुट्टै हुन्छ. सो सबैको प्रब्लम एउटै सोल्युसनले सल्भ हुन्छ भन्ने हुँदैन क्या. सो त्यही भएर चाहिँ सुरुमा हामीले सोल्युसन र जुन हामीले डिसाइड गरेका थियौँ सर्भिसमा के सोल्युसन प्रोभाइड गर्ने, के प्रब्लमको सल्भ गर्ने भनेर सोचेका हुन्छौँ. अब चाहिँ कसको लागि चाहिँ कुन प्रब्लम सल्भ गर्ने भनेर चाहिँ टार्गेट अडियन्सबाट चाहिँ पिक हुन्छ क्या हामीले अब बल्ल चाहिँ होइन. त्यसपछि नाउ यु क्यान कस्टमाइज द सर्भिस बेस्ड अन द सोल्युसन युआर प्रोभाइडिङ टु यर कस्टमर क्या, टु यर आइडियल क्लाइन्ट एभाटार होइन, जुन चाहिँ हाम्रो टार्गेट अडियन्स भयो. ओके, सो होप के क्वेसन छ भने आइएम गोइङ टु पज फर अ लिटल बिट, आस्क क्वेसन्स है त्यसकोमा चाहिँ. सो सर्भिस र सोसल भयो अनि टार्गेट अडियन्सको कुरा आयो है. अब त्यसपछि ए भनेको चाहिँ केही क्वेसन छ भने सोद्धा हुन्छ है. म क्विक अर्को अब नेक्स्ट राउन्ड भनेको चाहिँ अब वान्स यु नो वाट प्रब्लम यु क्यान सल्भ एन्ड फर हुम एन्ड बाई डुइङ एक्ज्याक्टली वाट भनेर थाहा हुन्छ नि. अब यो पनि थाहा छैन भने चाहिँ के गर्ने भन्दाखेरि एकदम फ्रेसर्स छ होइन, यहाँ फ्रेसर्स 2-3 जना फ्रेसर्सको मेसेज आएको छ. सो एकदम फ्रेसर्स हो भने चाहिँ
फाइन्ड आउट अदर कम्पिटिटर्स होइन, जसले चाहिँ सिमिलर काम गरेको छ। नेपालको कन्टेक्समा इट्स अ लिटल बिट डिफिकल्ट, जसले सबैले काम गरिदिरहेको हुन्छ होइन, द्याट्स नट द बेस्ट वे टु डु इट। अब त्यो केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बाहिरको कम्पनीहरूले इन्डियाको होइन, इन्डियामा पनि त्यसरी धेरै गर्नेहरू छ क्या, इन्डियामा युएसतिर चाहिँ सिमिलर इन्डस्ट्रीमा चाहिँ कसरी काम गरिरहेको छ उनीहरूले, उनीहरूको के गरिरहेछ त्यो कुराको चाहिँ एक्जाम्पल लिएर चाहिँ आफूले चाहिँ सिमिलर कपी गर्न खोज्ने हो क्या त्यतिखेर चाहिँ, सो द्याट यु अन्डरस्ट्यान्ड मार्केटिङको कन्सेप्ट बुझ्न थाल्छ होइन त्यसपछि बिस्तारै, अनि यो फोकस गरेर काम गर्न चाहिँ सजिलो हुन्छ क्या त्यसपछि चाहिँ। सो यु डु द्याट। अनि जब वान्स यु डिसाइडेड के गर्ने कसलाई गर्ने र कसरी गर्ने सोल्युसन निकाल्ने भनेर थाहा भइसकेपछि चाहिँ अब बल्ल चाहिँ आफ्नो फाउन्डेसन चाहिँ बिल्ड गर्ने, जुन चाहिँ आफ्नो अथोरिटी जुन देखाउन पर्छ नि, हामी चाहिँ यो इन्डस्ट्रीको चाहिँ एउटा एक्सपर्ट बन्न खोजेको हो, एक्सपर्ट हो, वी आर स्पेसलाइजिङ इन दिस फिल्ड भनेर देखाउनको लागि चाहिँ हाउ डु डु इट विथ सोसियल मिडिया क्या। अब नर्मली वेन यु गो टु अ जब इन्टरभ्यू यु वुड प्रोभाइड अ जब, एउटा सर्टिफिकेटहरू पाउँछ, कलेजको डिग्रिजहरू हुन्छ, यताउति हुन्छ होइन, द्याट्स अ काइन्ड अफ यो अथोरिटी, आफूले गरेको पास्ट प्रोजेक्ट्सहरू आफ्नो यताउति हुन्छ। तर एज अ फ्रिल्यान्सर, एज अ मार्केटर योर सेल्फ, वाट क्यान यु डु? सो द फर्स्ट थिङ इज सोसियल मिडिया होइन, मैले सिकाउने भनेको चाहिँ सोसियल मिडिया। सो वाट यु डु इज सोसियल मिडियामा चाहिँ यु फोकस अन आइदर फेसबुक, लिङ्कडेन, इन्स्टाग्राम, जुन आफ्नो आइडियल मनपर्छ, सकेसम्म म चाहिँ अल थ्री भन्छु होइन, डिपेन्डिङ नर्मली नेपालको कन्टेक्स्टमा आई थिङ्क इन्स्टाग्राम र लिङ्कडेन वुड वर्क वेल है। अनि फेसबुकमा पनि इफ यु गो इन्टु ग्रुप्स यु विल डेफिनेटली बी एबल टु फाइन्ड देम देयर एज वेल। सो त्यो त्यो आफ्नो जुन जुन अकाउन्टहरू युज गरिरहेको छ, पर्सनल अकाउन्ट युज गर्ने, फर्स्ट अफ अल पर्सनल अकाउन्ट चाहिँ युज गर्नु पर्यो। अनि त्यसपछि चाहिँ आफ्नो प्रोफाइलको बायो, आफ्नो प्रोफाइलको फोटो, अनि फोटो पनि राम्ररी राख्नु पर्यो क्या, अप्टिमाइज हुनु पर्यो, फोटो क्लिन हाँसेको फोटो, क्लोजअप फोटो चाहिँ हुनु पर्यो। अनि त्यसमा ब्याकग्राउन्डमा कलरहरू राख्ने, बिकज युर इन द्याट फिल्ड, सिमिलर फिल्ड होइन, सो फोकस अन द्याट। अनि त्यसपछि चाहिँ बायो एउटा अपडेट गर्ने, बायोमा चाहिँ क्लियरली स्टेट के हुनु पर्यो भन्दाखेरि वाट प्रब्लम यु सल्भ, हु यु सल्भ इट फर, एन्ड हाउ यु डु इट, बेसिकली द्याट्स इट। यो क्लियर छ भने चाहिँ बाँकी चाहिँ पछि एड गर्दै जाने हो, यु लर्न एज यु गो होइन। अनि के आफ्नो एक्सपर्टिजहरू, कतिवटा क्लाइन्ट्स काम गरेको छ, रिजल्ट्सहरू पाएको छ, ग्यारेन्टीहरू, अफरहरू केही छ भने त्यो राखिदिने हो होइन, आफ्नो अकम्प्लिसमेन्टहरू राख्न मिल्यो। नत्र चाहिँ बेसिक बायो एउटा बनाइसकेपछि चाहिँ त्यति गर्यो, कभर फोटो अपडेट गर्ने लिङ्कडेन र फेसबुकमा। अनि इन्स्टाग्राममा मेबी यु क्यान एड हाइलाइट्स होइन, एफएक्युजहरू भिडियो बनाएर हुन्छ कि कसरी हुन्छ, एउटा क्लिन प्रोफेसनल चाहिँ बनाउने, सो द्याट इट सोज हाउ यु वर्क, वाट यु डु के। ओके, अब अथोरिटी बिल्ड गरिसकेपछि अब नेक्स्ट भनेको चाहिँ पोर्टफोलियो, एउटा पोर्टफोलियो चाहिँ राम्रो हुनु पर्यो होइन। भिडियो एडिटिङ छ भने भिडियो एडिटिङको पोर्टफोलियो बनाउनु पर्यो, त कसरी बनाउने, कसको बनाउने, कस्तो खालको प्रोजेक्ट गर्ने भनेर चाहिँ हामीले अघि जुन टार्गेट अडियन्स पिक गऱ्यौँ नि होइन, टार्गेट मार्केट, त्यो टार्गेट मार्केट पिक गरिसकेपछि त्यही अनुसारको चाहिँ हामीले कन्टेन्टहरू चाहिँ, कन्टेन्ट होइन कि सरी, पोर्टफोलियो चाहिँ बनाउनु पर्यो क्या उनीहरूको लागि भनेर। इफ सुरुमा मार्केटिङको लागि डिजिटल मार्केटिङ साइटतिर नर्मली यु वुड नट बी एबल टु गेट द्याट होइन, एड्सहरू गर्ने छ भने त्यो गर्न सकिँदैन। सो वाट यु डु इज यु वर्क फर फ्री, त्यहाँबाट चाहिँ स्क्रिनसट्सहरू लिने होइन, आफूले काम गरेको जुन एडहरू गरेको स्क्रिनसट्सहरू हुन्छ, रिजल्ट्सहरू देखाउने म्यासेजको स्क्रिनसट्सहरू होइन, अनि म्यासेजेसहरूको चाहिँ हामीले यस्तो यस्तो गरेको छौँ, यस्तो यस्तो गरेर चाहिँ हामीले रिजल्ट्सहरू लिएर आउँछौँ भनेर चाहिँ भिडियो बनाउने, त्यो कन्टेन्टहरू बनाउन पाइयो होइन। सो द्याट्स हाउ यु डु इट है। सो त्यसरी चाहिँ अथोरिटी आफ्नो पोर्टफोलियो बिल्ड गर्ने। अनि यति भइसकेपछि अब चाहिँ बल्ल क्लाइन्ट रिच आउट गर्न थाल्ने है। फ्री क्लाइन्ट समात्दाखेरि पनि त्यसरी रिच आउट गर्नुपर्ने हुन्छ। सो अथोरिटी बिल्ड गर्नको लागि यु विल ह्याभ टु वर्क विथ क्लाइन्ट्स फर फ्री अर भेरी चिप स्टार्टिङको लागि होइन, अनि गेट देम रिजल्ट्स एन्ड गेट टेस्टिमोनियल्स, गेट द कन्टेन्ट। अनि पैसा तिर्नुभन्दा फ्रीमा पाउँदाखेरि यु माइट बी एबल टु गेट मोर क्लाइन्ट्स होइन, अनि फास्टर पनि हुन सक्ने चान्स हाई नै हुन्छ। सो यु डु मन्थ फ्री, 2 मन्थ्स फ्री, आई डोन्ट नो, जस्तो भए पनि रिजल्ट आउनु पर्यो। सो यु डु इट फर फ्री सुरुमा। अनि 5-6वटा जति क्लाइन्टसँग फ्रीमा गरिसकेपछि चाहिँ अनि बल्ल चाहिँ यु स्टार्ट लुकिङ फर क्लाइन्ट्स है। सुरुमा नि त्यो फ्रीमा गर्दा गर्दै क्लाइन्ट चाहिँ क्लोज हुने सक्ने चान्स पनि उत्तिकै छ क्या फेरि। सो नट गन लाइक कि इट्स यु नट बी एबल टु ल्यान्ड क्लाइन्ट्स, यु विल डेफिनेटली बी एबल टु ल्यान्ड क्लाइन्ट्स होइन, इभन इफ यु वेन युआर डुइङ फ्री वर्क एज वेल। तर फ्री वर्क गर्दाखेरि चाहिँ यो गोल इज नट टु ल्यान्ड अ क्लाइन्ट, यो गोल इज टु गेट द रिजल्ट्स फर यर क्लाइन्ट्स एन्ड अल्सो फर यर सेल्फ होइन। आफूलाई बानी थाहा हुनु पऱ्यो, प्र्याक्टिस पनि चाहियो। सो बरु रियल क्लाइन्टसँग प्र्याक्टिस गर होइन, त्यो त्यो बेटर हुन्छ, नट विथ ऱ्यान्डम आफैले बनाएको ऱ्यान्डम कुराहरूसँग नगरिकन। सो फोकस अन द्याट। अब फाइनली क्लाइन्टको रिच आउट गर्दाखेरि चाहिँ यु बेसिकली रिच आउट टु ओन्ली यो टार्गेट मार्केट फर्स्ट अफ अल है। उनीहरूलाई खोजेर युट्युबमा, के अरे सरी युट्युब भन्न आएछ, लिङ्कडेनमा सर्च गर्ने होइन, उनीहरूको के छ, ओनर अफ रेस्टुरेन्ट्स भन्ने हुन्छ होइन, ओनर अफ दिस भनेर राखेला, ओनर अफ दिस कम्पनी केही न केही होला नि त उनीहरूको होइन। सो त्यो एउटा
हामीले टार्गेट मार्केट के राख्ने भनेर थाहा हुन्छ नि त। सो त्यो थाहा भइसकेपछि उनीहरूको टाइटलमा के राख्छ, उनीहरू लिङ्केडमा के सर्चमा के राख्नुपर्छ भनेर पनि थाहा हुन्छ क्या। इन्स्टाग्रामको पोस्टमा उनीहरूको पोस्टहरू कस्तो हुन्छ, फेसबुकमा कस्तो हुन्छ होइन, कता कता ग्रुपमा जोइन गर्छन् उनीहरू, यो सबै कुराहरू चाहिँ थाहा हुन्छ क्या। सो यति थाहा भइसकेपछि कता खोज्ने पनि थाहा भयो। सो यु सर्च देम, अनि त्यसपछि दिनको 10 देखि 20वटा जति चाहिँ डिएम गर्ने, 10वटा 20वटा जति चाहिँ आफ्नो ओके। एक्चुअली अब नेक्स्ट भनेको चाहिँ हाम्रो स्ट्याक फ्रेमवर्कमा चाहिँ सीको कुरा आउँछ होइन, जुन चाहिँ कन्सिस्टेन्टली क्लाइन्ट एक्विजिसन सिस्टम चाहिँ युज गर्न सक्नु पर्यो। सो यु निड टु ह्याभ कन्सिस्टेन्सी फर्स्ट थिङ। क्लाइन्ट एक्विजिसन सिस्टम जुन हुन्छ होइन, जुन चाहिँ म अहिले नै भनिदिन्छु, अनि यो चाहिँ बेसिकली सबैजनाले खोज्ने कुरा भयो क्या होइन। क्लाइन्ट कसरी तान्ने, कहाँ खोज्ने, के गर्ने भनेर हुन्छ। बेसिकली यो भनेको आउटरिच गर्ने हो, गेट मोर पिपल, गेट इन फ्रन्ट अफ मोर पिपल भन्ने हो, त्यति हो मेन कन्सेप्ट चाहिँ होइन। अनि विदाउट रिलाइङ अन एल्गोरिदम, जो चाहिँ मैले सिकाउने होइन। एल्गोरिदममा रिलाइ गर्ने हो भने यु मेक मोर कन्टेन्ट, यु मेक हुन्छ इङ्गेजिङ कन्टेन्टहरू, अलिक एल्गोरिदममा रिलाइ गर्नु पर्यो होइन। एल्गोरिदमलाई रिलाइ नगरिकन गर्नु छ भने चाहिँ यु गो विथ दि अर्ग्यानिक मोर ट्रेडिसनल अप्रोच होइन, विच इज बेसिकली आउटरिच। सो आउटरिचमा चाहिँ क्लाइन्ट एक्विजिसन सिस्टम चाहिँ कन्सिस्टेन्टली युज गर्नुपर्ने हुन्छ, विच इज बेसिकली तिनवटा कुरा आउँछ क्या क्लाइन्ट एक्विजिसनको पार्टमा चाहिँ होइन। सो फर्स्ट थिङ इज यु डु, फर्स्ट थिङमा चाहिँ यु निड टु, थ्री थिङ्समा चाहिँ फर्स्ट थिङ इज नेटवर्क। यु निड टु बिल्ड योर नेटवर्क क्या, योर नेटवर्क इज योर नेटवर्क भने जस्तै, दिस इज सो ट्रु इन सोसियल मिडिया। इमेजिन यु एड, म अहिले त्यो एक्चुली म कन्टेक्स्ट पनि म भनिदिन्छु, नम्बर्सहरू भनिदिन्छु। अहिलेलाई चाहिँ म तिनवटा कुराको चाहिँ क्विक भनिदिइहाल्छु है। सो नेटवर्क प्लस अर्को छ हाम्रो आउटरिच है, अनि अर्को छ लास्टमा चाहिँ इन्गेजमेन्ट है। यो तिनवटा कुरालाई चाहिँ प्रायोरिटी राखेर चाहिँ क्लाइन्ट एक्विजिसन सिस्टम चाहिँ रेगुलरली चाहिँ युज गर्न सक्नु पऱ्यो क्या। सो नेटवर्कमा चाहिँ यु एड 10 to 20 पिपल इन योर सर्कल एभ्री मन्थ। यु अल्सो आउटरिच 10 to 20 पिपल, कुल डिएम गर्ने एभ्री सिङ्गल मन्थ, एभ्री सिङ्गल डे। अनि त्यसपछि इङ्गेजमेन्ट पनि 10 to 20 इङ्गेजमेन्ट चाहिँ एभ्री सिङ्गल डे गर्ने। सो 10 to 20 नेटवर्किङ जुन गरिन्छ नि होइन, नेटवर्किङमा चाहिँ आफ्नो मान्छेहरू चाहिँ आफ्नो टार्गेट इन्डस्ट्रीको मान्छेहरू चाहिँ सँगै राख्नुपर्ने हुन्छ। सो उनीहरूलाई चाहिँ यु ब्रिङ देम टुगेदर, अनि एड देम टु यर नेटवर्क क्या। अनि रफली महिनाको चाहिँ युड बी एबल टु एड 450 पिपलहरू रिक्वेस्ट पठाउँदाखेरि चाहिँ रफली 60 to 70जना चाहिँ युड ह्याभ न्यू पिपल इन योर इन्डस्ट्रीको मान्छे, इन्डस्ट्रीको मान्छेहरू चाहिँ एक्चुली नै आफ्नो फ्रेन्ड्स भएर चाहिँ बस्छ क्या उनीहरू होइन। अब त्यो 1 वर्षभित्रमा हाउ मेनी वुड द्याट बी, काउन्ट द्याट, 1 वर्षभरि म लगातार गरेर क्या होइन। अब कस्तो हुन्छ भन्दाखेरि 60 एभरेज मिनिमम पनि गरौँ न होइन, 60मा 12 गर्दाखेरि 720वटा मान्छे चाहिँ रेस्टुरेन्टको ओनर्सहरू अर आफ्नो इन्डस्ट्रीमा जो टार्गेट गर्न खोजेको छ, त्यो मान्छेहरू, त्यो इन्डस्ट्रीको मान्छेहरू चाहिँ त्यो लिस्टमा पर्छ क्या, खोजेर राखेको मान्छेहरू हो नि त। सो उनीहरूले अहिले नै सेल नगरे पनि उनीहरूले 10 वर्षपछिसम्म पनि कन्टेन्ट पठाइरहेछ भने चाहिँ दे वुड बी यर फ्यान फ्रम डे वान क्या। डे वानदेखिको मान्छेहरूले चाहिँ दे वुड बी एबल टु नो यु होइन, 10 वर्षसम्म पनि दे विल बी एबल टु अन्डरस्ट्यान्ड हु यु आर होइन। मार्केट कन्टेन्ट बनाइरहेको हुन्छ, इफ यु आर कन्सिस्टेन्ट इनफ, त्यो 720जना मान्छेमा चाहिँ 10जनाले मात्रै पनि क्लाइन्ट रेगुलरली बन्यो भने इट विल चेन्ज यर लाइफ क्या, लाइक मल्टिपल 8 फिगर्स बन्न सक्छ क्या। त्यही जम्मा 10वटा मात्रै क्लाइन्ट हो 720वटाबाट। सो त्यो नेटवर्कलाई चाहिँ कहिले पनि नछुटाउने, अलवेज फोकस अन यो नेटवर्क बिल्ड गर्ने होइन। लिङ्कडिनमा कनेक्सन बढाइराख्ने एभ्री डे 10वटा, 5वटा 10वटा भए पनि आफ्नो टार्गेट मार्केट जुन टार्गेट अडियन्स छ उनीहरूको नेटवर्क चाहिँ एड गरे गर्ने। लिङ्कडिन इज एक्सट्रिमली हेल्पफुल। अर्को छ फेसबुकमा पनि यु क्यान डेफिनेटली डु इट क्या। इट टेक्स टाइम होइन, ओभर टाइम हो, तर यु किप डुइङ इट एभ्री सिङ्गल डे। अनि त्यसपछि आउटरिच भनेको बेसिकली यु रिच आउट एन्ड पिच योर सर्भिसेस आउटरिचको लागि। मैले यो कलमा चाहिँ आउटरिचमा चाहिँ एक्चुअल स्क्रिप्ट्सहरू पनि दिन्छु होइन, यो पठाउनुपर्छ, नेटवर्क एक्सेप्ट भइसकेपछि यो पठाउनुपर्छ, क्वालिफाइङ यसरी गर्नुपर्छ, क्वालिफाई गरिसकेपछि चाहिँ रिप्लाई गरिसकेर यसरी मेसेज गरेर चाहिँ युड बी एबल टु गेट दिस रिजल्ट्स भनेर चाहिँ मैले कलमा पनि भन्छु। सो आफ्टर द्याट 10 to 20 भयो। अनि जुन मान्छेहरूले चाहिँ एक्सेप्ट गरेको छ उनीहरूलाई चाहिँ इङ्गेजमेन्ट लिस्टमा राख्ने, अनि रेगुलरली इङ्गेज गर्ने क्या, लाइक 10 to 20 इङ्गेजमेन्ट पर डे। सुरुमा इङ्गेजमेन्ट धेरै पर्दैन, पछि चाहिँ जब आफ्नो लिस्टहरू बढ्दै जान्छ होइन, इन्ट्रेस्टेड मान्छेहरूको रिप्लाई बढ्दै जान्छ, त्यसपछि चाहिँ रफली यु स्टार्ट इङ्गेजिङ, यु स्टार्ट इङ्गेजिङ अन पिपल द्याट यु फलोड होइन। सो सबै इङ्गेजमेन्टहरू चाहिँ रेगुलरली 10-20वटा चाहिँ एभ्री डे चाहिँ इङ्गेज गर्ने क्या। इङ्गेजमेन्टमा चाहिँ नट जस्ट हाई हेलो टाइपको इङ्गेजमेन्ट होइन कि, यु एक्चुली बी इन्भल्भ, उनीहरूको लाइफमा इन्भल्भ हुने होइन, लाइक काइन्ड अफ इन्भल्भ भन्नाले नट लाइक घुस्न जाने होइन कि, लाइक उनीहरूको लाइफलाई याद गर्ने, उनीहरूले के पोस्ट गरिरहेछ त्यो इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ राम्ररी कमेन्ट गर्ने, थटफुल कमेन्ट्सहरू गर्ने। त थटफुल कमेन्ट्स चाहिँ जहिले गर्नुपर्छ भने छैन, जस्ट क्याजुअली ऱ्यान्डम कमेन्ट्सहरू पनि दिइराख्ने होइन, लाइक ओ नाइस वर्क, दिस वाज अमेजिङ, यता हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ कमेन्टहरू टाइम टाइममा दिइराख्ने। अनि इङ्गेज भइराख्यो भने चाहिँ यु किप सिङ, लाइक दे किप सिङ यु क्या।
मेजोरिटी अफ द पिपलको लाइफमा के हुन्छ भन्दाखेरि देयर इज ओन्ली 5 to 10 people क्या 3 to 10 people that are actively engaged with them on social media क्या 3 to 10. And if you're engaged with them every time when they make a post, every single stories होइन सकेसम्म not every single होइन कि just regular स्टोरिजहरूमा लाइक गरिरहेछ for an entire year, maybe for 2 years straight होइन, ऊ आफ्नो आइडियल कस्टमरमा त पर्छ होइन, उसको टप 10 लिस्टमा पर्छ क्या हामी. यु वुड नट इमेजिन द्याट द्याट्स एन इम्प्याक्ट विल बी मेकिङ क्या, जुन चाहिँ हेर्दाखेरि चाहिँ फिल्स लाइक युआर डुइङ सो मच वर्क होइन, तर उसको त्यो पर्टिकुलर मान्छेको लागि चाहिँ युआर अन देयर टप 10 लिस्ट क्या अफ पिपल हु इङ्गेज विथ देम होइन. अनि विच इज अ बिग थिङ क्या, अ भेरी भेरी बिग थिङ क्या, जस्ट बिकज कि नट लाइक मात्रै गरेर पनि भएन क्या, यु निड टु लाइक कम्युनिकेट टाइम टाइममा होइन, त्यति भयो भने चाहिँ त्यो जस्तो बिगेस्ट कुरा चाहिँ लाइक द इम्प्याक्ट द्याट इट हेज इज जस्ट एक्सपोनेन्सियल क्या, लाइक कसैले इमेजिन पनि गर्न सक्दैन क्या त्यो इम्प्याक्ट होइन. अनि आई थिङ्क यु सी द्याट ह्यापनिङ विथ यु विथ यर ओन लाइफ एज वेल होइन, इन डे टु डे लाइफमा पनि लाइक इफ यु सी समन इङ्गेजिङ विथ यु फ्रम द बिगिनिङ अफ टाइम, अनि यु काइन्ड अफ फिल लाइक कि दे नो यु होइन, यु नो देम भन्ने खालको हुन्छ क्या. सो वेन एभर दे ट्राई टु टक टु यु दे एउटा फ्रेन्डलिनेस भइसक्छ क्या, मिटिङ क्लोज गर्न सजिलो हुन्छ होइन. ओभर टाइम दे वुड बी लाइक हे म्यान आई थिङ्क आई निड टु टक टु यु होइन, आई निड सम हेल्प होइन, दिस इज अबाउट टाइम आई बिन वान्टिङ टु वर्क विथ यु फर 2 years भनेर यस्तो खालको गर्नेहरू धेरै हुन्छ है. सो द क्लाइन्ट इभन इफ युर नट क्लोजिङ अ क्लाइन्ट राइट नाउ, द पर्सेन्टेज अफ द नम्बर अफ क्लाइन्ट्स द्याट यु क्लोज ओभर टाइम वुड गो एक्सपोनेन्सियली हायर क्या ओभरअल होइन. अब यो फर्स्ट 12 monthsमा इफ यु क्लोजिङ सेम प्रोसेसबाट 1 or 2 clients 3 clients every 2 to 3 monthsमा छ भए चाहिँ आफ्टर अ year of complete like consistently doing this entire system you'll be able to close one होइन कि 5 वटा clients close गर्न पनि गाह्रो हुँदैन क्या. So you keep doing that and you keep following the process क्या. So basically consistency चाहिँ हुनु पर्यो. C for consistency के भनेको चाहिँ finally content है. So what's content? कन्टेन्ट भनेको बेसिकली अब इफ यु क्यान मेक गुड कन्टेन्ट होइन डेफिनेटली गो फर इट. नत्र चाहिँ मेरो रिकमेन्डेसन भनेको यु मेक 3 types अफ कन्टेन्ट 1 2 3 अहिलेको लागि होइन टु स्टार्ट आउट. फर्स्ट थिङ इज यु मेक अपडेट कन्टेन्ट्स. वान कुड बी यर लाइफ अपडेट्स होइन, लाइफ अपडेट्स कि नट एज इन कि म पार्टी गर्न गएँ होइन रक्सी खाएर ढलेँ अनि त्यस्तो खालको फोटो खालको अपडेट होइन कि लाइक एक्चुली यो ग्रोथ रिलेटेड कन्टेन्टहरू होइन जुन चाहिँ लाइफमा युर मेकिङ सम प्रोग्रेसेस भनेर चाहिँ त्यो प्रोग्रेसेस अर फेलियर्स त्यस्तो टाइपको कन्टेन्टहरू राख्ने लाइफ अपडेट्सहरूको. Or project updates. Project updates because you started, you stumble across a problem, you solved the problem, you finally completed the project भनेर त्यस्तो खालको प्रोजेक्ट अपडेट्सहरू त्यति नै बेसिकली डकुमेन्ट गरेर एउटा भ्लग जस्तो गरेर गर्दा पनि भयो. नत्र चाहिँ फोटो राखेर स्क्रिनसट्सहरू राखेर अब इमेजेसहरू कुनै रिलेभेन्ट इमेजेसहरू राखेर चाहिँ गर्न पनि मिल्यो होइन. फेसबुक र लिङ्कडेन इभन अन इन्स्टाग्राम एज वेल होइन, तर इन्स्टाग्राममा चाहिँ अलिकति क्वालिटी वर्क चाहियो. नर्मली फेसबुक र इन्स्टाग्राममा चाहिँ बेसिकली जस्ट एज अ ह्युमन बिङ पोस्ट गर्दा पनि यु विल नट ह्याभ एनी इस्युज. सेकेन्ड भनेको चाहिँ एउटा भए पनि भिडियो चाहिँ बनाउने है, एटलिस्ट एउटा एजुकेसनल भिडियोज जस्ट सो द्याट कि त्यो जुन ब्यारियर ब्रेक हुनुपर्छ नि एकजना मान्छेलाई यो मान्छे यसरी बोल्दो रहेछ होइन. जसरी आई फिल लाइक कि वेन आई टक टु क्यामरा लाइक दिस पिपल हु आर इन्ट्रेस्टेड टु वर्क विथ मी देयर त्यो ब्यारियर ब्रेक हुन्छ क्या होइन, बिकज यु अन्डरस्ट्यान्ड हाउ आई टक, यु अन्डरस्ट्यान्ड हाउ आई एक्सप्लेन. सो यति भइसकेपछि त्यो कस्टमरलाई पनि त्यो ट्रस्ट बिल्डिङ फ्याक्टर दिनको लागि भए पनि मिनिमम. एन्ड अल्सो अनदर बिग फ्याक्टर इज द्याट यु आर लर्निङ, यु आर एजुकेटिङ, यु नो यो स्टफ भन्नको लागि पनि मेक दोज एजुकेसनल भिडियोज होइन जुन चाहिँ अबन्डन्ट छ मार्केटमा होइन. एनिथिङ यु क्यान मेक मार्केटिङ रिलेटेड आफ्नो स्पेसियालिटी रिलेटेड चाहिँ त्यो कन्टेन्ट चाहिँ बनाउने होइन, जस्ट सो द्याट कि दे नो लाइक युआर डुइङ समथिङ सिमिलर टु वाट दे माइट निड. अनि थर्ड अब एजुकेसनमा धेरै कुराहरू आउँछ, गुगल गर्ने च्याट जिपिटी गर्ने जे गर्न नि मिल्यो, इट्स नट अ बिग डिल, त्यस्तो गाह्रो हुँदैन. सो यु डु द्याट है. अब लास्टली अर्को भनेको चाहिँ यु मेक कम्पनी रिलेटेड भिडियोज क्या, जुन चाहिँ कम्पनीले चाहिँ ट्रस्ट बिल्डिङहरू चाहिन्छ होइन. I want to start with content but I'm not sure where to start. I want to make content related to marketing, educational content. स्टार्ट मेकिङ एजुकेसनल कन्टेन्ट, सिम्पल एज द्याट होइन. ओके, थर्ड टाइप अफ कन्टेन्ट भनेको चाहिँ प्रोसेसको कन्टेन्टहरू आउँछ, कम्पनीको रिलेटेड कन्टेन्टहरू होइन, जुन चाहिँ बेसिकली रिजल्ट्स ओरिएन्टेड होइन. क्लाइन्टलाई चाहिँ हामीले यो गर्न सक्छौँ है भनेर प्रब्लम सोल्युसनहरू क्लाइन्टको स्पेसिफिक प्रब्लमहरू रिलेटेड कुराहरूको चाहिँ कन्टेन्ट हुनु पऱ्यो होइन. सल्भ गर्न सक्ने खालको आफ्नो टेस्टिमोनियलहरू भयो होइन. काइन्ड अफ बटम अफ दि फनल कन्टेन्टहरू हुन्छ होइन, मिडल र बटमको कन्टेन्टहरू हुन्छ यसमा चाहिँ. सो यो भयो भने चाहिँ रोटेट गर्ने हो क्या, कि त प्रोसेस भिडियो गर्ने कि त केस स्टडिजहरू बनाउने होइन. केस स्टडिजको भिडियो बनाउँदा नि भयो, नत्र एउटा फोटो राखेर स्क्रिनसटहरू राखेर केस स्टडिज एक्सप्लेन गर्दा पनि भयो. अर्को भयो टेस्टिमोनियल भिडियो, कसैले टेस्टिमोनियलहरू दिएको छ भने त्यो पनि गर्न मिल्यो. अनि कसैले कमेन्टमा मेसेजमा चाहिँ यो इट वाज फ्रुटफुल यता केही हुन्छ नि, दिस वाज अमेजिङ, आई जस्ट क्लोज समथिङ, टिएम्सहरूको स्क्रिनसट्सहरू राख्न मिल्यो. अनि अर्को छ एफएक्यु भिडियोजहरू होइन.
एक्सप्लेनिङ अबाउट द प्रोसेस अफ वर्किङ विथ यु बेसिकली होइन, इन एफएक्युजको फर्ममा एभ्री क्वेसनहरू सर्ट 15 सेकेन्डको होस्, एउटा क्वेसन चाहिँ एन्सर गरेर रिप्लाई गरेर भिडियो बनाएर राखिदिने। नत्र चाहिँ भिडियो छैन भने फोटो एउटा डिसेन्ट खालको फोटो चाहिँ बनाएर राखिदिने क्या। आफूले काम गरेको, आफू डे टु डेमा बाहिर कता गएको छ, मिटिङ गरेको छ भने फोटोहरू खिच्ने क्या। ट्राई टु डकुमेन्ट एज मच एज यु क्यान, फोटोहरू एज मेनी फोटोजहरू खिचिराख्ने होइन। जसरी मम्मी ड्याडहरूले जहाँ गयो पनि फोटो खिचिरहेको हुन्छ नि, फोटो खिचे हुन्छ होइन। धेरैजनाको होला जस्तो लाग्छ मैले अहिले चाहिँ होइन, अहिलेको नेपालको मार्केटमा। तर नगर्नेहरूको ठिकै छ, जस जसको गर्छ दे नो वाट दे आर डुइङ होइन। दे आर डकुमेन्टिङ एभ्रिथिङ दे क्यान थिङ्क अफ बिकज इट्स इन देयर ह्यान्ड होइन। अनि दे kind of grew up normally wanting to do that okay, entire life होइन. So now they're doing it not just for social media but also to document everything that they're experiencing क्या. एउटा सानो कुरामा नि फोटो खिच्नु परेछ, यता पनि गर्नु परेछ. So not the same way but very similar क्या. You document as much as you can. अनि त्यो भयो भने चाहिँ if you're actually going into meetings, attending इभेन्ट्सहरू होइन, घरमै बसिरहेछ भने घरकै एउटा सेल्फीहरू खिच्यो होइन, सेल्फी गर्दा नि मिल्यो, अरू स्क्रिनसटहरू राख्न मिल्यो. इट बिकम्स कम्प्लिकेटेड वेन युआर जस्ट बाई यर सेल्फ एट होम. तर यु क्यान डेफिनेटली फाइन्ड वेज होइन, क्लाइन्टसँग फोटो खिचेर गर्नुहुन्छ कि आई डोन्ट नो समथिङ लाइक वाट एभर यु क्यान फिगर आउट क्या. यो चाहिँ किनकि इट्स नट अ रकेट साइन्स होइन, बेसिकली बेसिक कुराहरू दिइरहेको छु मैले. अनि यो चाहिँ बेसिकली यति गऱ्यो भने चाहिँ कन्टेन्टको लागि अहिलेलाई धेरै नसोच्ने क्या. अहिलेलाई क्लाइन्ट ल्याउनु पऱ्यो, मिनिमल चाहिँ गर्नु पऱ्यो, त्यो मिनिमलमा चाहिँ यति पऱ्यो कि. सो यु क्यान डु आइदर अरू है. यो सबै जुन मैले लिस्ट दिएँ 1 2 3मा चाहिँ जुन जुन तिनवटा लिस्ट छ त्यो तिनवटा चाहिँ प्रायोरिटी राख्ने, हप्ताको तिनवटा गर्ने. अब नसके त दुइटा एउटा भए पनि गर्नु पर्यो होइन, तर मिनिमल चाहिँ तिनवटासम्म चाहिँ गर्ने. अब त्यसमा एउटा भनेको लाइफ प्रोजेक्ट, लाइफ अपडेट्स र प्रोजेक्ट अपडेट्स भयो, एजुकेसनल छँदैछ, एजुकेसनहरू भयो. अनि अर्को भनेको चाहिँ मिडल र बटम अफ द फनलको कन्टेन्टहरू हुन्छ जुन चाहिँ प्रोसेस, कन्टेन्ट, केस स्टडिज, टेस्टिमोनियल्सहरू होइन, एफएक्यू भिडियोजहरू, यो सबै कुराहरू पर्न जान्छ. सो द्याट्स इट गाइज, यही नै हो हाम्रो क्लासमा हुने कुराहरू होइन. बेसिकली क्लास क्लास होइन कि, एक्चुली दिस इज नट अ क्लास, इट्स अ स्ट्राटेजी सेसन. द ओन्ली थिङ, द डिफरेन्स बिट्विन दिस एक्सप्लेनेसन, यो जुन मैले एन्टायर एक्सप्लेन गरेँ नि अहिले भर्खर होइन, यो जुन क्लास जसरी नै लिएँ लाइभ सेसन होइन, सो त्यो सेसन र यसमा फरक के छ भन्दाखेरि, लाइक लाइफमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ वेन यु डु वान अन वान विथ मी यु गेट अ कस्टम सोल्युसन क्या, एक्ज्याक्टली फर यो सिचुएसन होइन. आफ्नो सर्भिस इन्डस्ट्रीको लागि जे इन्डस्ट्री पिक गरेको छ, पिक गरेको छ भने म पिक गर्ने हेल्प गरिदिन्छु. यु पिक दिस भनेर भनिदिन्छु होइन, बेस्ड अन यो ब्याकग्राउन्ड. अनि यो पिक गरेको छैन भने आल सो यु एक्ज्याक्टली वाट टु डु नेक्स्ट एक्ज्याक्टली होइन. अनि त्यसमा पनि आल अल्सो प्रोभाइड यु विथ स्क्रिप्ट्स, यो डिएममा कसलाई के स्क्रिप्ट पठाउने, कस्तो खालको मेसेज गर्ने, अनि कसरी चाहिँ अपोइन्टमेन्ट बुक गर्ने होइन, मिटिङमा गइसकेपछि कसरी मिटिङहरूलाई चाहिँ प्रिपेयर गरेर जाने, मिटिङ कसरी चाहिँ स्प्रेड आउट गर्ने होइन, मिटिङको स्ट्राटेजी के हो होइन, सिधै गएर प्राइस भन्ने हो कि मिटिङ गरेर प्रेजेन्टेसन गर्ने हो कि, लाइक यो सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ आल प्रोभाइड यु विथ द्याट सोल्युसन. अनि त्यसपछि यु अल्सो गेट एडिसनल सपोर्ट आफ्टर द कल एज वेल होइन. सो विकली सपोर्टहरू हुन्छ जुन चाहिँ यु गेट इट फर 90 days होइन. 90 daysसम्म चाहिँ युल गेट एभ्री विक विच इज रफली अब 12वटा जति चाहिँ युल गेट सपोर्ट कल्सहरू होइन. त्यसमा आएर क्वेसन एन्सर गरेर चाहिँ गर्न पाएँ क्या. अनि इफ यु हेभ एटलिस्ट 3 years अफ एक्सपिरियन्स यु क्यान कम टु माई, लाइक यु क्यान कम टु माई प्रोग्राम होइन. 3 years अफ एक्सपिरियन्स छ भने चाहिँ आई क्यान ग्यारेन्टी युल बी एबल टु ल्यान्ड क्लाइन्ट्स युजिङ द एक्ज्याक्ट सेम सिस्टम द्याट आई एक्सप्लेन के. मेरो सिस्टम मैले बुझाउने नि यही हो. इफ यु स्टेड होइन दिस एन्टायर टाइम मैले लाइभ कलमा बसेको छ भने चाहिँ मेबी देयर इज अ कपल, मेबी देयर इज नट होइन. सो इफ यु स्टेड लङ इनफ pretty much 90% 80% of the stuff is covered के. यही कुरा हो मैले कलमा हुने कुरा चाहिँ होइन. तर only thing difference is it would be customized for you. You'll be able to ask questions and I'll be able to answer them instantly. Okay? So two benefits about it. I can guarantee if you have at least 3 years of experience, client facing experience, 90 days months you'll be able to land clients. Else I'll give you money back. जुन चाहिँ मैले भने राउन्ड होइन. And this is only limited to up to 50 or until we stop. Okay? Up to 50 चाहिँ छ अहिलेको हाम्रो टार्गेट चाहिँ. 50सम्म चाहिँ we're doing this offer. त्यसपछि चाहिँ it would not be at all. So that's all for today. Thank you so much. If you have any questions, feel free to reach out. I will most likely use this as an ad because I think it was very good. So I'm gonna head out. It's been a great call. Thank you and have a great day. Bye bye.